नमस्ते सबैजनामा। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको 5th सेमिस्टरको आरसी सब्जेक्टको अल थ्योरिज लिएर आएका छौँ। यसमा चाहिँ हामीले इम्पोर्टेन्ट थ्योरिजहरू सोध्न सकिने सबै थ्योरीहरू लिएर आएका छौँ। हामीलाई थाहा छ 2080 सालमा चाहिँ सिलेबस चेन्ज भयो, जसका कारण चाहिँ आरसी र स्टिलको चाहिँ एउटैमा आउँथ्यो चाहिँ पेपर। आजकल चाहिँ छुट्टा छुट्टै आउँछ, आरसीको छुट्टै अनि स्टिलको चाहिँ छुट्टै आउँछ। त्यसैले हामीले यस भिडियोमा चाहिँ आरसीको मात्रै थ्योरी लिएर आएका छौँ। यो चाहिँ क्वेसनमा चाहिँ टोटल चाहिँ 80 मार्क्सको थ्योरी चाहिँ 25 देखि 30 मार्क्स 40 मार्क्ससम्म सोध्ने गर्छ है। यो हेर्यो भने हजुरहरूले 25 देखि 30 मार्क्स फिक्स ल्याउनुहुन्छ है। र फर्स्ट अफ अल हामी 2081 सालमा सोधेको क्वेसनहरू गर्नेछौँ। यो चाहिँ 4 मार्क्समा सोधेको छ। सायद क्वेसन सोधेको छ shear reinforcement and its types. Explain shear reinforcement and its type. यति भनेको छ भने फर्स्ट अफ अल डिफाइन दिइसकेपछि चाहिँ टाइप्स अफ shear reinforcement and टाइप्स अफ shear reinforcement विथ स्केच भनेको छ है। यहाँमा क्वेसनमा चाहिँ विथ स्केच भनेको छ, विथ SKETCH स्केच। shear reinforcement भनेको के हो, त्यसको डिफाइन दिने, टाइप्सहरू हेर्ने, स्टिरप्स टाइप्सको चाहिँ स्टिरप्सको पनि सब टाइप्सहरू छन्। एउटा भर्टिकल स्टिरप्स, इन्क्लाइन स्टिरप्स, हेलिकल स्टिरप्स, सिंगल लेग, 2 लेग, 4 लेग, 6 लेग है, यति नलेख्दा पनि हुन्छ। अनि बेन्ट अफ बार छ, सियर लिङ्क छ, स्पाइरल रेइन्फोर्समेन्ट छ, स्टिल प्लेट्स फाइबर छ। यति लेख्दा भयो यसको डिफाइनहरू। कन्क्लुजन के छ, सियर रेइन्फोर्स प्रिभेन्ट्स डायगोनल क्र्याक एन्ड इन्हान्सेस ड्युरेबिलिटी। यति भनेर लेख्दिने। सियर रेइन्फोर्समेन्ट भनेको के हो, एउटा रेइन्फोर्समेन्ट हो जसले के गर्छ, डायगोनल क्र्याकहरूलाई चाहिँ प्रिभेन्ट गर्छ, त्यो डायगोनलमा चाहिँ क्र्याक्सहरू आउन दिँदैन। एन्ड इन्हान्सेस ड्युरेबिलिटी, त्यो स्ल्याबहरूको चाहिँ ड्युरेबिलिटी इन्क्रिज गर्न चाहिँ यो काम लाग्छ। ल यसको चाहिँ स्केचहरू बनाउँदाखेरि यति एक्सप्लेन गरिदिने अनि स्केचहरू यति बनाइदिने है। यो भनेको चाहिँ भर्टिकल स्टिरप्स, यो भने यति भने यो भर्टिकल स्टिरप्स हो। अनि यिनीहरू भनेका चाहिँ यो चाहिँ बिम हो मानौँ। अनि ल यो चाहिँ सिङ्गल लेग, यो चाहिँ सिङ्गल लेगको, यो चाहिँ डबल लेग, यो चाहिँ 4 लेग, यो चाहिँ 6 लेगको, अनि यो चाहिँ बेन्ड अफ बारको। यो स्केचहरू हेर्नु होला, सजिलो छन्, प्र्याक्टिस गर्नु होला स्केचहरू। अनि अर्को सोधेको छ राइट सर्ट नोट्स अन लसेस इन प्रिस्टेसेस। प्रिस्टेसेसको सर्ट नोट लेख्दाखेरि, सर्ट नोट्सहरू जुनैको पनि लेख्दाखेरि फर्स्ट अफ अलमा त्यसको डिफाइन लेख्ने, सानो डिफाइन गर्ने। ल एकैछिन डिफाइन पढ्नु है। प्रिस्टेसेस भनेको के हो, लस इन प्रिस्टेसेस रिफर्स टु द रिडक्सन इन द इनिसियल टेन्सन अफ tendons in pre-stress concrete due to the various factors like shrinkage, creep and relaxation over time. डिफाइनहरू आफै बुझ्नु होला। लसेस इन प्रिस्टेसेस एउटा इलास्टिक सर्टनिङ भनेको सर्ट यो श्रिङ्केजको कुराहरू, इलास्टिक सर्टनिङ, श्रिङ्केज लस ड्यू टु द कन्क्रिट कम्प्रेसन आफ्टर लोड एप्लिकेसन, श्रिङ्केज लस, क्रिप लस, रिल्याक्सेसन अफ द स्टिल, टेन्डन लस स्ट्रेस ओभर टाइम ड्यू टु द स्टिल रिल्याक्सेसन। टेन्डन्स भनेको एउटा वायर हो के, यो टेन्डन्स लस स्ट्रेस, त्यो वायरले चाहिँ स्ट्रेसै लस गर्छ, त्यो रेस्ट भइराख्यो भने है। अनि एन्करेज लस, फ्र्याक्चर लसेस इफ टेन्डन्स ब्रेक्स अर गेट ड्यामेज। टेम्परेचर लस, चेन्ज इन टेम्परेचर कज एक्सपेन्सन अर कन्ट्राक्सन रिड्युसिङ प्रिस्ट्रेसेस है। यहाँबाट चाहिँ हामीले प्रिस्ट्रेस बुझिहाल्छौँ। यति यो पढ्यो भने प्रिस्ट्रेस बुझिहाल्नुहुन्छ, हेर्नु होला पनि। अनि अर्को छ सर्ट नोट्समै सोधेको छ राइट सर्ट नोट्स अन बिहेभियर अफ फ्ल्याङ्ज बिम। फ्ल्याङ्ज बिमको बिहेभियर लेख्दाखेरि फर्स्ट अफ अल फ्ल्याङ्ज बिमको सानो सर्ट नोट्स लेख्ने, अनि बिहेभियर अफ द फ्ल्याङ्ज बिम, अनि टक्क 2 लाइनको यति लेख्दिने। कम्प्रेसन जोनमा के बिहेभ गर्छ, टेन्सन जोनमा, लोड डिस्ट्रिब्युसनमा, मुभमेन्ट अफ रेसिस्टेन्समा, फेलियर मोड्समा। यहाँमा चाहिँ फ्लेक्जुरल फेलियर, सियर फेलियर र कम्प्रेसन फेलियर छ। यो नोट्सहरू हजुरले स्क्रिनसट गर्दा पनि हुन्छ, सजिलो छ, सजिलो तरिकाले बनाइदिएको छु ल है। अनि अर्को छ डिस्क्राइब द, यो चाहिँ इम्पोर्टेन्ट छ है, भेरी इम्पोर्टेन्ट। यो वाला चाहिँ डिस्क्राइब द डिफ्रेन्ट टाइप्स अफ सियर फेलियर इन आरसी बिम विथ स्केच। यो 6 मार्क्सको सोधेको छ 2081 सालमा। ल
बीममा डिस्क्राइब द डिफ्रेन्ट टाइप्स अफ सेलियर फिन आरसी बीममा चाहिँ के फेलियर हुन्छन् है। द डिफ्रेन्ट टाइप्स अफ सेयर फेलियर इन आरसी बीम आर एज फलो। डायगोनल टेन्सन फेलियर। डायगोनल टेन्सन भनेको डायगोनलमा क्र्याक आउनु ड्यू टु द हायर सेयर फोर्स। हाई सेयर फोर्सका कारणले डायगोनलमा चाहिँ क्र्याक्स आउनु डायगोनल टेन्सन फेलियर। यसको चित्र यो बनाइदिने, यति लेख्ने, 2 लाइन लेख्ने, यो चित्र बनाइदिने, 2, 4, 6 मार्क्स आइहाल्छ। 6 मार्क्सको क्वेसन हो। अनि अर्को सेयर कम्प्रेसन फेलियर, यो पनि आफै एक्सप्लेनेसनहरु आफै पढ्नु होला। अनि सेयर टेन्सन फेलियर, यसको पनि यो चित्र बनाइदिने, 6 मार्क्स आइहाल्छ। ल अनि कहिले काहीँ सोध्छ स्ट्रेस स्ट्रेन डायग्राम बनाऊ भनेर सोध्छ। अनि सुरुमा स्ट्रेस स्ट्रेन डायग्राम भनेको के हो यति बुझ्नु पर्यो। यो सट्टै छ। स्ट्रेस स्ट्रेन डायग्राम ग्राफिकल्ली रिप्रेजेन्ट द रिलेसन्स बिट्विन स्ट्रेस एन्ड स्ट्रेन। यस्तो डायग्राम हो जसले स्ट्रेस र स्ट्रेनको चाहिँ रिलेसनसिप चाहिँ रिप्रेजेन्ट गर्छ भने त्यस्तो डायग्रामलाई स्ट्रेस स्ट्रेन डायग्राम भनिन्छ। यो फिगर बनाइदिने, क्रस सेक्सन स्ट्रेन डायग्राम, स्ट्रेस डायग्राम, इक्विभ्यालेन्ट स्ट्रेस डायग्राम, यति यो फिगर बनाइदिने। अनि टक्क यसको एक्सप्लेनेसनको लागि चाहिँ मैले छुट्टा छुट्टै स्ट्रेस डायग्राम यहाँ छ, स्ट्रेन डायग्राम यहाँ छ, इक्विभ्यालेन्ट स्ट्रेस डायग्राम यहाँ छ, यो यति लेख्दिएको छु। यति लेख्यो भने यति लेखेपछि सजिलै हुन्छ। यो क्वेसन पनि आफै हेर्नु होला, स्ट्रेस स्ट्रेन डायग्राम। अनि अर्को छ डिफाइन डब्ल्युएसएम। डब्ल्युएसएम भनेको वर्किङ स्टेट मेथड भनेको के हो, यसका एजुम्सनहरु, राइट इट्स एजुम्सन, एडभान्टेजेस एन्ड ड्रब्याक। डब्ल्युएसएम भनेको ट्रेडिसनल एप्रोच युज्ड इन डिजाइन अफ द आरसी स्ट्रक्चर। यो भनेको पुरानो मेथड हो कि डब्ल्युएसएम भनेको पुरानो मेथड हो, यति बुझौँ। एलएसएम भनेको न्यू मेथड भइहाल्यो। इट इज बेस्ड अन इलास्टिक थ्योरी वेयर द मेटेरियल्स भनेका के भएर स्टिल एन्ड कन्क्रिट आर एज्युम टु बी बिहेभ इलास्टिकल्ली अन्डर वर्किङ लोड। यसका एजुम्सनहरु हेर्ने, मेटेरियल्स बिहेभ इलास्टिकल्ली अन्डर लोड, स्ट्रेसेस आर प्रोपोर्सनल टु अप्लाइड लोड, कन्क्रिट क्यान रेसिस्ट टेन्साइल स्ट्रेस विदाउट क्र्याकिङ, यो आफै हेर्ने। अनि एडभान्टेजेसहरु डिसएडभान्टेजेसहरु हेर्ने है। ल यसको पनि भयो। अर्को क्वेसन छ, यो पनि इम्पोर्टेन्ट छ धेरै। डिफरेन्सेस बिट्विन डब्ल्युएसएम र एलएसएम। डब्ल्युएसएम भनेको ओल्डर मेथड भइहाल्यो, एलएसएम भनेको चाहिँ आजकल मोडर्न मेथड भइहाल्यो। डब्ल्युएसएममा चाहिँ फ्याक्टर अफ सेफ्टी चाहिँ युज हुँदैन, फ्याक्टर अफ सेफ्टी चाहिँ युज हुन्छन्। अनइकोनोमिकल डिजाइन अफ स्ट्रक्चर गिभ्स इकोनोमिकल डिजाइन अफ स्ट्रक्चर। यो चाहिँ के क्यालकुलेसन गर्न सजिलो हुन्छ, अप्ठ्यारो हुन्छ, यो आफै डिफरेन्स बिट्विन हेर्नु होला यति। ल लिमिट स्टेट मेथड। अनि अर्को छ पोजिसन अफ द न्युट्रल एक्सिस, यो त्यति सोधेको छैन। अनि अर्को छ सिङ्गली रेनफोर्स बीम। सिङ्गली रेनफोर्स बीम भनेको के हो, यसका एजुम्सनहरु के हुन्। अनि त्यस्तै डबल्ली रेनफोर्स बीम भनेको के हो, यसका एजुम्सनहरु पनि छन्। त्यो सिङ्गली रेनफोर्स बीम भनेको यस्तो टाइपको बीम हो जसमा चाहिँ बार चाहिँ एउटै साइडमा चाहिँ प्रोभाइड गरेको हुन्छ है। एउटै जोनमा, टेन्सन जोनमा मात्र बार प्रोभाइड गरेको हुन्छ भने त्यसलाई चाहिँ सिङ्गली रेनफोर्स बीम भनिन्छ। अनि यसमा एउटा सानो चित्र बनाइदिने। सिङ्गली रेनफोर्स बीम भनेको एउटै जोनमा, हामीलाई थाहा छ यो न्युट्रल एक्सिस हो, अनि एउटै जोन, यो भनेको कम्प्रेसन जोन हो, यो भनेको टेन्सन जोन हो है। बार भनेको टेन्सन जोनमा मात्र बार प्रोभाइड गरेको छन् भने यो जोन, यो टाइपको चाहिँ बीम के हो त, सिङ्गली रेनफोर्स बीम हो। अनि डबल्ली रेनफोर्स बीम भनेको दुईटै कम्प्रेसन जोनमा पनि टेन्सन जोनमा पनि। यो न्युट्रल एक्सिस भयो, न्युट्रल एक्सिस। यहाँ पनि यो कम्प्रेसन जोन हो, कम्प्रेसन जोनमा पनि बार प्रोभाइड गर्यो, टेन्सन जोनमा पनि बार प्रोभाइड गर्यो। यसलाई चाहिँ डबल्ली रेनफोर्स बीम भनिन्छ। ल यो भयो। अनि अर्को यो पनि सोधेकै छ, ब्यालेन्स्ड अन्डर रेनफोर्स एन्ड ओभर रेनफोर्स सेक्सन। ब्यालेन्स सेक्सन भनेको के हो, बराबर न्युट्रल एक्सिसको। when the maximum stresses in the concrete and steel are permissible and the reaches simultaneously in both steel and concrete। यो वाला चित्र बनाइदिने। ब्यालेन्स सेक्सन बराबर कम्प्रेसन र टेन्सन जोन चाहिँ बराबर भएको। ब्यालेन्स अन्डर भनेको चाहिँ टेन्सन बढी कम्प्रेसन कम, अन्डर। ओभर भनेको टेन्सन कम कम्प्रेसन बढी, ओभर। यति। ल यो वाला पनि भयो। अनि एक्सप्लेन
मोमेन्ट यो सर्ट नोट्समा सोधेको छ। मोमेन्ट डिफाइन मोमेन्ट अफ रेसिस्टेन्स भनेर पनि सोध्न सक्छ, एक्सप्लेन। अनि 2 मार्क्सको सोध्यो भने डिफाइन सोध्छ, 4 मार्क्सको सोध्यो भने चाहिँ सर्ट नोट्समा सोध्छ है। मोमेन्ट अफ रेसिस्टेन्स भनेको के हो, अनि सर्ट नोट्समा सोध्यो भने डिफाइन लेख्ने, अनि अदर पोइन्ट्सहरू के को युज हुन्छ त्यो लेख्ने, अनि फर्मुलाहरू लेखिदिने। मोमेन्ट अफ रेसिस्टेन्स भनेको मोमेन्ट अफ रेसिस्टेन्स इज द म्याक्सिमम मोमेन्ट द्याट अ स्ट्रक्चरल मेम्बर लाइक बिम क्यान रेसिस्ट विदाउट फेलियर। त्यसले चाहिँ कति म्याक्सिमम मोमेन्ट चाहिँ कति रेसिस्ट गर्न सक्छ, त्यो नै के हो त मोमेन्ट अफ रेसिस्टेन्स हो। अब अदर पोइन्टमा चाहिँ आफैले मिलाएर लेख्ने, अनि फर्मुलाहरू राख्दिने 1-2वटा। मोमेन्ट अफ रेसिस्टेन्स एमआर इक्वल टु सी इन्टु जेड ओभर रेन्फोर्समेन्ट सेक्सन अफ सिङ्गली रेन्फोर्स बिमका लागि, टी इन्टु जेड यसका लागि। अनि यस्तै न्युट्रल एक्सिसको बारेमा नि सोध्न सक्छ कहिले। डिफाइन न्युट्रल एक्सिस भनेर मात्र सोधेको छ, मैले चाहिँ एक्सप्लेन यहाँ थपेको हुँ। न्युट्रल एक्सिसको डिफाइन गर्नुहोस्, एक्सप्लेनेसन हल्का बढी लम्ब्याएर लेख्नुहोस्। यसको इम्पोर्टेन्ट किन छ न्युट्रल एक्सिस? न्युट्रल एक्सिस चाहिँ बिमको डिजाइन हेल्प्स इन बिम डिजाइन गर्न आवश्यक हुन्छ। डिटरमाइन्स ब्यालेन्स अन्डर रेन्फोर्स एन्ड द ओभर रेन्फोर्स सेक्सन हो। न्युट्रल एक्सिसले चाहिँ हामी कुन बिम चाहिँ अन्डर रेन्फोर्स, कुन चाहिँ ओभर रेन्फोर्स भनेर हामी फाइन्ड आउट गर्न सक्छौँ कि यो बिम चाहिँ कुन हो, यो चाहिँ ब्यालेन्स्ड बिम भइहाल्यो, ब्यालेन्स्ड बिम है। इम्पोर्टेन्स कन्क्लुजन, द न्युट्रल एक्सिस डिभाइड्स द कम्प्रेसन एन्ड टेन्सन जोइल इन्स्योरिङ प्रोपर आरसी डिजाइन। यो आफैले मिलाएर लेख्नु होला यो डिफाइनहरू। अनि राइट डाउन द मेथड अफ डिजाइन अफ आरसिसी स्ट्रक्चर। आरसिसी स्ट्रक्चर डिजाइन गर्ने मेथडहरू के हुन्? एउटा डब्लुएसएम वर्किङ स्टेट मेथड, एउटा एलएसएम लिमिट स्टेट मेथड, एउटा चाहिँ युएलएम अल्टिमेट लोड मेथड। सबभन्दा बढी चाहिँ एलएसएम स्टेट मेथड, लिमिट स्टेट मेथड युज गरिन्छ, किनकि यो सबभन्दा मोडर्न टाइपको हुनाले यो गरिन्छ बढी युज है। कन्क्लुजनमा त्यही लेख्ने। यति 2-4 छ, 4 मार्क्सको यो आउँछ। यति लेखेपछि 4 मार्क्समा इनफ भइहाल्छ। राइट डाउन द टाइप्स अफ फेलियर बिम। अघि चाहिँ हामीले के पढाएको थियौँ? एक्सप्लेन सियर फेलियरको पढाएको थियौँ। त्यही भएर हामीले सियर फेलियरको स्टिरअप्स फेलियर है, भर्टिकल स्टिरअप्स, इन्क्लाइन स्टिरअप्स भनेर पढाएको थिएन नि। अघि चाहिँ सियर फेलियरमा चाहिँ हामीले डायगनल फेलियर, सियर फेलियर भनेर, डायगनल फेलियर, सियर इन कम्प्रेसन, फेलियर इन टेन्सन भनेर पढाएको थियौँ। अहिले चाहिँ फेलियर अफ बिम मात्र भनेको छ भने फ्लेक्जुलर फेलियर, सियर फेलियर, टर्सनल फेलियर, डिफ्लेक्सन फेलियर, बक्लिङ फेलियर, बियरिङ फेलियर। ल यो फेलियर। राइट सर्ट नोट्स अन डग लेग स्टेयरकेस। यसको डिफाइन लेख्ने, फिचर लेख्ने, एडभान्टेज डिसएडभान्टेज के छ। डग लेग स्टेयरकेस भनेको इज अ टाइप अफ स्टेयरकेस विथ 2 फ्लाइट, जसको चाहिँ 2 फ्लाइट हुन्छ। यस्तो वाला यहाँबाट जाने, यो यहाँ एउटा फ्लाइट, यहाँ यो ल यो चाहिँ फेरि यहाँ चाहिँ अर्को फ्लाइट, एउटा फ्लाइट 2टा फ्लाइट है। यसको एप्लिकेसनहरू लेख्ने। एक्सप्लेन बोन्ड एन्ड डेभलपमेन्ट लेन्थ। बोन्ड भनेको के हो, डेभलपमेन्ट लेन्थ भनेको के हो? बोन्ड भनेको द एडिसन बिट्विन स्टिल एन्ड कन्क्रिट द्याट प्रिभेन्ट्स स्लिपिङ। स्टिल र कन्क्रिटको चप्कने क्षमता के एडिसन भनेको चप्किनु। डेभलपमेन्ट लेन्थ भनेको द मिनिमम बार लेन्थ रिक्वायर्ड टु डेभलप फुल स्ट्रेन्थ इन कन्क्रिट। ल लागि एउटा कन्क्रिटमा चाहिँ फुल्ली स्ट्रेन्थ चाहिँ डेभलप गर्नका लागि कति लेन्थ चाहिन्छ त त्यो बारको? त्यो लेन्थ नै मिनिमम कति चाहिन्छ, त्यो मिनिमम लेन्थ नै डेभलपमेन्ट लेन्थ हो। यसको पर्पजहरू इन्स्योर लो ट्रान्सफर फ्रम कन्क्रिट टु स्टिल, प्रिभेन्ट्स बार पुल आउट अन्डर टेन्सन। ल तलको आफै हेर्नुहोस्। यो बोन्डले चाहिँ ग्रिप, यिनीहरूको चाहिँ एडिसन, ग्रिप भनेको एडिसन, वाइल डेभलपमेन्ट लेन्थ इन्स्योर फुल रेन्फोर्समेन्ट कन्क्रिट रेन्फोर्समेन्ट स्ट्रेन्थ। अनि एक्सप्लेन पर्मिसिबल एन्ड द अल्टिमेट लोड। यो डिफ्रेन्स बिट्विन हो भनेर नसोच्नुहोस्। यो चाहिँ मैले एक्सप्लेन चाहिँ यो टेबलमा बनाएको सजिलो हुन्छ भनेर। डिफिनेसन के हो? पर्मिसिबल लोडको डिफाइन यहाँ छ, अल्टिमेटको लोड डिफाइन चाहिँ यहाँ छ। बेस्ड अनि केमा? यो डब्लुएसएममा बेस्ड छ, यो चाहिँ लिमिट स्टेट मेथडमा। बाई चान्स इक्जाममा चाहिँ डिफ्रेन्स बिट्विन अथवा कम्पेयर भनेर सोध्यो भने यति यो टेबल बनाउँदा पनि भयो। सेफ्टी मार्जिन, हायर, मोर कन्जर्भेटिभ, लोवर कन्जर्भेटिभ, यो लेखिदिने। अनि सर्ट नोट्स अन बार कर्टेलमेन्ट। बार कर्टेलमेन्ट भनेको के हो? बार कर्टेलमेन्ट भनेको बारलाई काट्ने काम हो कि। बार बढी हुन्छ, त्यो बारलाई बढी भएको बारलाई चाहिँ काट्ने काम हो, त्यही हो
जसका कारण के हुन्छ स्टिलहरुको चाहिँ सेभ हुन्छ है, अनावश्यक स्टिलहरु चाहिँ बच्छ। त्यही हो सिम्पल भाषामा बार कर्टेलमेन्ट वर्डले नै डिफाइन गर्छ। डिफरेन्सेस बिट्विन वान वे स्ल्याब एन्ड टु वे स्ल्याब। वान वे स्ल्याब र टु वे स्ल्याबको डिफरेन्स गर्ने के छ, वान वे स्ल्याबमा चाहिँ वान डाइरेक्सनमा मात्र लोड ट्रान्सफर हुन्छ जो कि सर्टर स्प्यान। टु वे स्ल्याबमा चाहिँ टु डाइरेक्सनमा, त्यसैले हामीले न्युमेरिकल गर्दाखेरि वान वे डाइरेक्सनमा चाहिँ वान वे स्ल्याबको चाहिँ ओन्ली वान डाइरेक्सनको चाहिँ मात्र हेर्छौँ इफेक्टिभली स्प्यानहरू। सपोर्टेड अन टु अपोजिट साइड, सपोर्टेड अन अल फोर साइड है। मेन चाहिँ यहाँ छ, यो पोइन्ट चाहिँ इम्पोर्टेन्ट छ, एलवाई अपन एलएक्स इज ग्रेटर देन अर इक्वल टु 2, एलवाई अपन एलएक्स इज लेस देन 2 भयो भने यो 2 स्ल्याब भइहाल्यो। ल 2 स्ल्याब चिपर हुन्छ, आफैले मिलाएर लेख्थे एक्सपेन्सिभ हुन्छ। अनि कोलमबाट चाहिँ यो वाला छ, कोलम भनेको के हो, यसको टाइप्सहरू। यसमा चाहिँ हाम्रो लङ कोलम र सर्ट कोलम छ। कोलम भनेको भर्टिकल स्ट्रक्चरल मेम्बर द्याट क्यारिज कम्प्रेसिभ लोड्स फ्रम बिम्स एन्ड स्ल्याब टु द फाउन्डेसन। के गर्छ, प्रोभाइड स्टेबिलिटी एन्ड स्ट्रेन्थ टु द स्ट्रक्चर। टाइप अफ बिम सर्ट कोलम, लङ कोलम। सर्ट कोलम भनेको एल र डीको रेसियो 12 भन्दा चाहिँ सानो भएको, एल र डीको रेसियो 12 वा 12 भन्दा चाहिँ ठुलो भएको है। अनि डिफरेन्सेस बिट्विन सर्ट कोलम र लङ कोलम छ, हेर्नु। सिलिन्डर रेसियो भनेको एल अपन डी हो। एल अपन अघि भर्खर हामीले डिफाइनमा पढाएको थियौँ, एल अपन डी चाहिँ 12 भन्दा सानो छ भने त्यो सर्ट कोलम हो, ठुलो अथवा 12 छ भने चाहिँ यो लङ कोलम हो। सर्ट कोलम इफेक्ट भनेको के हो, यहाँ सोध्दा मैले वाट लेखेको छु। यहाँ वाट भनेको के हो भन्दाखेरि सर्ट कोलम इफेक्ट भनेको के हो त्यसको चाहिँ यहाँ एक्सप्लेन गरेको छु। अ सर्ट कोलम बिकम स्टिफर द्याट अदर्स एन्ड अट्याक्स मोर फोर्सेस लिडिङ टु द सडन सियर फेलियर। सर्ट कोलममा चाहिँ बढी फोर्सहरू लाग्दाखेरि यसले चाहिँ अचानक चाहिँ यो फेलियर हुन पुग्छ, त्यही हो कि सर्ट कोलम इफेक्ट भनेको है। किन हुन्छ त यो इफेक्ट चाहिँ किन हुन्छ, ह्यापन्स व्हेन अ पार्ट अफ कोलम इज ब्लक बाई वालले ब्लक भयो भने बिम्स अर स्ल्याबमा है, मेकिङ इट सर्टर देन एडजेसेन्ट कोलम। कजेजहरू लेख्ने, इफेक्ट्सहरू, अनि लास्टमा प्रिभेन्सनहरू हेर्ने। सर्ट हेर्नु होला, आफै भिडियो पज गरेर हेर्नु होला। राइट डाउन द एजुम्सन अफ लिमिट स्टेट अफ कोल्याप्स इन कम्प्रेसन। एजुम्सनहरू हेर्ने, यो वाला क्वेसन पनि हेर्ने। अनि एजुम्सन अफ लिमिट स्टेट अफ कोल्याप्स इन फ्लेक्जुरल। ल स्ट्रेस इज प्रोपोर्सनल टु द डिस्टेन्स फ्रम न्युट्रल एक्सिस। म्याक्सिमम स्ट्रेन इन कन्क्रिट इज इक्वल टु 0.0035 हुन्छ। टेन्साइल स्ट्रेन्थ अफ कन्क्रिट इज इग्नोर। टेन्साइल स्ट्रेन्थ चाहिँ इग्नोर गरिन्छ। स्टिल फ्लोज, इलास्टिक प्लास्टिक बिहेभियर, इक्विलिब्रियम अफ फोर्सेस इज मेन्टेन, used in beam and slab for resist bending. Assumption of limit state of collapse in failure, flexural. यो चाहिँ सर्ट नोटमा सोध्छ, क्यारेक्टरिस्टिक्स स्ट्रेन्थ र क्यारेक्टरिस्टिक्स लोड भनेको के हो भनेर सोध्छ। मैले चाहिँ यसको पुरै डिटेलली लेख्दिएको छु कोठामा। यो चाहिँ डिफ्रेन्स बिट्विन बनाउँदा पनि भयो, कम्पेरिजन गर्दा पनि भयो, एक्सप्लेन गर्दा पनि भयो है। क्यारेक्टरिस्टिक्स स्ट्रेन्थलाई एफसीकेले जनाइने, यसलाई चाहिँ एफकेले जनाइने। द स्ट्रेन्थ द्याट अ मेटेरियल क्यान ग्यारेन्टी, त्यही नै क्यारेक्टरिस्टिक स्ट्रेन्थ हो। द एक्सपेक्टेड म्याक्सिमम लोड हो द्याट स्ट्रक्चर स्ट्रक्चरले चाहिँ फेस गर्ने म्याक्सिमम लोड नै क्यारेक्टरिस्टिक्स लोड हो। यहाँ डिफाइनहरू लेखेको छ यहाँलाई। यहाँ वाइ इज इट म्याटर भनेको के हो, यसको इम्पोर्टेन्स जस्तै हो है यो। अर्को क्वेसन छ, पार्सियल फ्याक्टर अफ सेफ्टी फर लोड एन्ड मेटेरियल। यहाँ चाहिँ पार्सियल फ्याक्टर अफ सेफ्टी भनेको फर्स्ट अफ अल त्यसको डिफाइन लेखौँ। अनि यहाँ चाहिँ अघिको जस्तै हामीले पार्सियल फ्याक्टर अफ सेफ्टी फर लोड्सको यो टेबलमा लेख्यौँ, अनि पार्सियल फ्याक्टर अफ सेफ्टी फर मेटेरियल्सको यो टेबलमा लेखौँ, जसका कारण हामीलाई चाहिँ एक्सप्लेन गर्न चाहिँ सजिलो हुन्छ। कम्पेयर गर्न पनि सजिलो हुने भयो, एक्सप्लेन गर्न पनि सजिलो हुने भयो है। यो हेर्नु होला। पार्सियल फ्याक्टर अफ सेफ्टी भनेको के हो भन्दाखेरिमा सिम्पली भाषामा यसले चाहिँ के इन्स्योर गर्छ भन्दाखेरिमा द बिल्डिङ्स रिमेन सेफ अन्डर अनप्रिडिक्टेबल कन्डिसन। जस्तै हाम्रो चाहिँ अर्थक्विक अचानक आयो, विन्डहरू आउँछ नि, अचानक आउँछन् नि, त्यो केसमा पनि हाम्रो स्ट्रक्चरहरू चाहिँ सेफ छन् भन्ने चाहिँ के हो त, पार्सियल फ्याक्टर अफ सेफ्टी हो है।
अर्को छ रेस्टिङ स्ल्याब एन्ड सिम्पली सपोर्टेड स्ल्याब। रेस्टिङ स्ल्याबको यो भइहाल्यो। सिम्पली सपोर्टेड स्ल्याबको यो फिचर्सहरू थोरै लेख्ने, 4 मार्क्सको यो सर्ट नोट्समा सोध्छ 4 मार्क्समा है। डिफाइन भनेर पनि सोध्न सक्छ। रेस्टिङ स्ल्याब एन्ड सिम्पली सपोर्टेड स्ल्याबको डिफाइन भनेर लेख्दिने, यहाँ डिफाइन पनि लेखेको छु। मोडुलर रेसियो भनेको के हो एन्ड इट्स युज। मोडुलर रेसियो भनेको रेसियो अफ मोडुलस अफ इलास्टिसिटी टु द रेसियो अफ मोडुलस अफ इलास्टिसिटी अफ कन्क्रिट। इलास्टिसिटी अफ स्टिल र इलास्टिसिटी अफ कन्क्रिटको रेसियो मोडुलस अफ इलास्टिसिटी हो। किन युज गरिन्छ? स्ट्रेस क्यालकुलेसन गर्नको लागि, बिममा भएको स्ट्रेसहरू क्यालकुलेसन गर्नका लागि, इक्विभ्यालेन्ट सेक्सनका लागि, डिफ्लेक्सन एस्टिमेसनका लागि, प्रिडिक्ट्स हाउ बिम्स एन्ड स्ल्याब डिफर्म अन्डर लोड, क्र्याक्स कन्ट्रोलका लागि, इकोनोमिकल डिजाइनका लागि है। यो लास्ट, योबाट चाहिँ 4 मार्क्सको चाहिँ सोध्छ। यो लास्टको च्याप्टर हो। डिफाइन प्री स्ट्रेस कन्क्रिट एन्ड एक्सप्लेन अबाउट द मेथड अफ द प्री स्ट्रेसिङ। प्री स्ट्रेसिङ भनेको के हो? यो प्री स्ट्रेस कन्क्रिट भनेको फर्स्ट अफ अल के हो त्यसको डिफाइन गर्ने है। यति डिफाइन गर्यौँ। अनि 3वटा मेथडहरू हेर्ने है। मेथडहरू 2टा मेथड छन्, एउटा प्री टेन्सनिङ, एउटा चाहिँ पोस्ट टेन्सनिङ। प्री भनेको अगाडि, पोस्ट भनेको पछाडि। त्यति युज इन प्रिकास्ट बिम। प्रिकास्ट बिम भनेको अगाडि नै बनाइसकेका रेडिमेड बिम जस्तै के, रेलवे, स्लिपर्स, ब्रिजेज इटिसी। ल पोस्ट भनेको पछाडि, लङ स्प्यान ब्रिजेजको लागि, रेलवे स्लिपर्सका लागि चाहिँ युज हुने रहेछ है यो। ल अनि राइट डाउन द एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ प्री स्ट्रेस कन्क्रिट। प्री स्ट्रेस कन्क्रिटका एडभान्टेजेस र डिसएडभान्टेजहरू के छन्? मैले चाहिँ एडभान्टेजेस यो टेबलमा, डिसएडभान्टेज यो टेबलमा लेखेको छु। सिम्पली 1-2वटा एडभान्टेज डिसएडभान्टेजहरू। कभर्स मोर डिस्टेन्स विथ फियर सपोर्ट। कम सपोर्ट हुन्छ तर कम सपोर्ट भएर पनि डिस्टेन्स बढी कभर गरेको है। एक्सपेन्सिभ इक्विपमेन्ट एन्ड सेटअप, यो चाहिँ हायर इनिसियल कस्ट हुने भयो। ह्यान्डल हाई लोड विदाउट मेजर क्र्याक, यसले चाहिँ हाई लोड चाहिँ ह्यान्डल गर्न सक्ने भयो एडभान्टेजमा है। डिसएडभान्टेजमा स्किल लेबरहरू चाहिँ चाहिने भयो है। यो एडभान्टेज, यो डिसएडभान्टेज। लेस कन्क्रिट एन्ड स्टिल एफिसियन्सी, थिनर स्ल्याब, रिड्युस ओभरअल वेट। अनि अर्को रिक्वायर स्पेसियल इक्विपमेन्ट जस्तै ज्याक्सहरू, डक्स्टहरू र एन्करेज सिस्टम्सहरू चाहिँ चाहियो। यो चाहिँ डिसएडभान्टेज भइहाल्यो। अरू चाहिँ हेर्नु होला। रेसिस्ट वेदर एन्ड वेयर, सुटेबल फर ब्रिज एन्ड स्ल्याब बिम्स, प्रिटेन्सनिङ लिमिटेसन हेर्नु होला। एक्सप्लेन द प्रोसेस अफ प्रिटेन्सनिङ एन्ड द पोस्ट टेन्सनिङ विथ देयर एडभान्टेजेस एन्ड डिसएडभान्टेज। अघि पनि हामीले प्री स्ट्रेसको मेथड भनेको थियौँ नि, त्यही हो। प्री स्ट्रेसको मेथड भनेको नै प्रिटेन्सनिङ र पोस्ट टेन्सनिङ हो। प्रिटेन्सनिङ भनेको अ मेथड वेयर टेन्डन्स आर स्ट्रेच बिफोर कास्टिङ आइरन। टेन्डन्स भनेको हाई स्ट्रेन्थ स्टिल वायरहरू, टेन्डेन्स भनेको वायरहरू हुन् है। वायरहरूलाई चाहिँ स्ट्रेच गरिन्छ कास्टिङ आइरन, बिफोर कास्टिङ आइरन। ल प्रोसेसहरू यहाँ हेर्ने। फर्स्ट प्रोसेस 1 नम्बरमा, स्टिल टेन्डन्स आर स्ट्रेच बिफोर कास्टिङ कन्क्रिट। 2 नम्बरमा, कन्क्रिट इज पोर्ड एन्ड हार्डन अराउन्ड द टेन्डन्स। 3rdमा चाहिँ टेन्डन्स आर रिलिज ट्रान्सफरिङ कम्प्रेसिभ फोर्स टु कन्क्रिट। ल यसको एडभान्टेज डिसएडभान्टेजेस हेर्ने। यस्तै पोस्टको पनि यही हो। मेथड वेयर टेन्डन्स आर स्ट्रेच आफ्टर द कन्क्रिट हार्डन। यो चाहिँ अगाडिको चाहिँ बिफोर, यो चाहिँ आफ्टर। एक्सप्लेनेसनहरू हजुरले राम्रोसँग पढ्नुभयो भने बुझ्नुहुन्छ। सजिलो तरिकाले लेखेको छु। एडभान्टेज र डिसएडभान्टेजेसहरू छन् यता। लास्ट क्वेसन छ, एक्सप्लेन द डिफ्रेन्ट टाइप्स अफ स्यागिङ प्रोफाइल अफ केबल फर पास टेन्सनिङ। Sagging profile is the curved shape of the post tensioning cable to balance load and reduce stress. यो पोइन्ट एकचोटि पढ्ने बित्तिकै बुझिहालिन्छ। ल द स्यागिङ प्रोफाइल अफ द केबल डिपेन्ड्स अन के यसका टाइप्सहरू के हुन्? प्याराबोलिक प्रोफाइल, लिनियर प्रोफाइल, पोलिगोनल प्रोफाइल, हार्पेट प्रोफाइल है। यसले चाहिँ 25 देखि 30 मार्क्स चाहिँ कभर गरेको छ यो थ्योरिजहरूले। यो थ्योरिजहरू मात्र राम्रोसँग हेऱ्यो भने 20 मार्क्स त फिक्स नै आउँछ। राम्रोसँग यो हेऱ्यो 20 मार्क्स फिक्स आउँछ। अनि 12 मार्क्स बच्छ। 12 मार्क्स चाहिँ अनि कोडहरूबाट चाहिँ फर्मुलाहरू हेरेर कोडबाट पनि थ्योरीहरू दिएका हुन्छन् नि, 12 मार्क्स चाहिँ अनि ल्याउन सकिहालिन्छ। 20 मार्क्सको मात्र थ्योरी हेरे पनि 20 मार्क्स यहाँबाट आए पनि 12 मार्क्स चाहिँ तान्न सकिहालिन्छ। त्यसैले यो वाला थ्योरिजहरू राम्रोसँग हेर्नु होला। 20 मार्क्स फिक्स। अर्को भिडियोमा चाहिँ हामी स्टिलको थ्योरीहरू लिएर आउँछौँ।
सबै इम्पोर्टेन्ट थ्योरीहरू त्यो वाला मात्र पढ्नु होला। आरसी को चाहिँ यो यति बुक नहेर्नु होला। अब थ्योरीहरू यो हेरिसकेपछि बुक हेर्नु पर्दैन। अल टोटल यो थ्योरीमा कभर छन् है त। थ्याङ्क यू।